नमस्कार साथीहरू, नेपाली नाराटोर च्यानलमा स्वागत छ। यस च्यानलबाट लोकसेवा लक्षित बनाएका भिडियोहरू अपडेट पाइरहनका लागि हाम्रो च्यानल नेपाली नाराटोरलाई सब्स्क्राइब गरी बेल बटन ट्याप गर्नुहोला। क्वेशन नम्बर एक, हाइटीका राष्ट्रपति जोभेनेल मोइजको हत्या कहिले भयो? जवाफ सन् 2021 जुलाई 7। क्वेसन नम्बर टू, 2078 असारसम्म मुलुकका कति जिल्ला साक्षर घोषित भएका छन्? जवाफ 54, 2078 असार 23 गते सम्मको हो। र यसमा अझै लेखिएको छ अछाम साक्षर घोषित हुने 54 जिल्ला रहेको छ। क्वेसन नम्बर थ्री, देशभरिका मालपोत कार्यालयमा अनलाइन प्रणाली कहिलेदेखि लागू भएको हो? जवाब छ विक्रम सम्बत 2078 असार 23 गते। क्वेसन नम्बर फोर, 2078 सालमा प्रदान गरिने उत्कृष्ट साझेदारी बन्ड्स पुरस्कारबाट पुरस्कृत हुने साझेदारी बन्ड समूह कुन हो? जवाब छ सवैया साझेदारी बन्ड व्यवस्थापन समूह, पर्सा जिल्लाको, जसको पुरस्कार राशि रहेको छ रु 54,000। क्वेसन नम्बर फाइभ, नेपाल सरकारले कुन दिनलाई राष्ट्रिय महिला अधिकार दिवसको रूपमा मनाउने निर्णय गरेको छ? जवाफ जेठ 16। क्वेसन नम्बर सिक्स, नेपालको कुन हिमाललाई म्याटर हर्न अफ हिमालयज उपनामले चिनिन्छ? जवाफ माछा पुछ्रे। क्वेसन नम्बर सेभेन, रातो र चन्द्र सूर्य नामक गीतका सर्जक को हुन्? जवाफ गोपाल प्रसाद रिमाल। क्वेसन नम्बर एट, दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सचिवालय कहाँ राख्ने निर्णय भएको छ? जवाफ नेपाल। क्वेसन नम्बर नाइन, पोषण सम्बन्धी 5 विश्व सम्मेलन कहाँ सम्पन्न भएको हो? जवाफ काठमाडौँ सन् 2019 नोभेम्बर। क्वेसन नम्बर टेन, व्यापार व्यवसाय सङ्घ सम्बन्धित एमएफएनको पुरा रूप के हो? जवाफ छ मोस्ट फेभर्ड नेसन। क्वेसन नम्बर इलेभेन, सन् 2021 जुन जुलाईमा ब्राजिलमा सम्पन्न कोपा अमेरिका फुटबलको उपाधि कसले जित्यो? जवाफ अर्जेन्टिना रहेको छ र उपविजेता ब्राजिल रहेको छ र सो प्रतियोगितामा कोलम्बिया चाहिँ तृतीय भएको थियो। क्वेसन नम्बर टुवेल्भ, गण्डकी प्रदेश सरकारले प्रदेशको वर्तमान आर्थिक स्थितिका सम्बन्धमा श्वेत पत्र कहिले जारी गर्यो? जवाफ विक्रम सम्बत 2078 असार 27। क्वेसन नम्बर थर्टिन, पारवहनका लागि नेपाली रेलले वीरगन्ज र विराटनगरदेखि कलकत्ता हर्दियासम्म रेल सेवा दिन सक्ने सम्बन्धी सम्झौतामा कहिले सहमति भएको हो? जवाफ विक्रम सम्बत 2078 असार 25 गते। क्वेसन नम्बर क्वेसन नम्बर फोर्टिन, सर्वोच्च अदालतले वर्तमान संविधान अनुसार दोस्रो पटक प्रतिनिधि सभा विघटन बदर गर्ने फैसला कहिले गर्यो? जवाफ विक्रम सम्बत 2078 असार 28 गते। क्वेसन नम्बर फिफ्टिन, सन् 2021 जुन जुलाईमा सम्पन्न युरोकप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? जवाफ इटली। क्वेसन नम्बर सिक्सटिन, दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सन् 2021 जुलाई 12 को बैठकले 14 साग खेलकुद प्रतियोगिता कहिले गर्ने निर्णय गरेको छ? जवाफ छ सन् 2023 मार्च। र यसमा अझ लेखिएको छ 14 साग पाकिस्तानका 5 सहर लाहोर, फैसलाबाद, गुजरनवाला, इस्लामाबाद र सिलाकोटमा हुने निर्णय भएको छ। क्वेसन नम्बर सेभेन्टिन, सरकारले प्रत्येक वर्ष प्रदान गर्दै आएको राष्ट्रिय प्रतिभा पुरस्कार 2078 कसलाई प्रदान गरियो?
जवाफ रहेको छ ख्याति प्राप्त हास्य व्यङ्ग्य अभिनेता मदन कृष्ण श्रेष्ठ। क्वेशन नम्बर 18। 2078 सालको जनगणना अनुसार नेपालको साक्षरता प्रतिशत कति रहेको छ? जवाफ 65.9%, जसमा पुरुष साक्षरता दर 75.1% रहेको थियो भने महिलाको साक्षरता दर 57.4% रहेको छ। र क्वेशन नम्बर 19। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक सम्बन्धी व्यवस्था वर्तमान संविधानको कुन धारामा रहेको छ? धारा 31(2). क्वेशन नम्बर 20। जनजाति समुदायमा सबैभन्दा धेरै प्रतिशत साक्षरता भएको जाति कुन हो? थकाली। क्वेशन नम्बर 21। विश्व नवप्रवर्तन सूचकाङ्क 2020 अनुसार पहिलो स्थानमा रहन सफल राष्ट्र कुन हो? जवाफ स्विजरल्यान्ड। क्वेशन नम्बर 22। वर्ल्ड जस्टिस प्रोजेक्टद्वारा प्रकाशित रुल अफ ल इन्डेक्स 2020 अनुसार कानुनी शासन राम्रो भएका राष्ट्रमा पहिलो स्थानमा पर्न सफल राष्ट्र कुन हो? जवाफ रहेको छ डेनमार्क। र यसमा अझै लेखिएको छ सो सूचीमा नेपाल 61 स्थानमा रहेको छ, जुन चाहिँ 128 देशमध्ये बिचमा चाहिँ रहेको छ। तुलना गरेको गर्दाखेरि नेपाल चाहिँ 61 स्थानमा रहेको छ। र सार्क राष्ट्रमध्ये श्रीलङ्का 66, भारत 69, बङ्गलादेश 115, पाकिस्तान 120 तथा अफगानिस्तान चाहिँ 122 स्थानमा रहेको पाइएको छ। र सूचीको सबैभन्दा अन्तिम स्थानमा भेनेजुएला रहेको छ। क्वेशन नम्बर 23। 62 ग्रामी अवार्ड 2020 मा सर्वश्रेष्ठ गायनको उपाधि कसले जित्नुभयो? जवाफ रहेको छ लिज्जो। र क्वेशन नम्बर 24। 25 पटक सगरमाथा आरोहण गरी सर्वाधिक सगरमाथाको आरोहणको कीर्तिमान कायम गर्ने पर्वतारोही को हुनुहुन्छ? जवाफ रहेको छ कामिरिता शेर्पा। र यसमा अझ लेखिएको छ विक्रम सम्वत 2078 वैशाख 24 उनले सो आरोहण गरेका थिए। र क्वेशन नम्बर 25। राष्ट्र ब्याङ्कमा पहिलो महिला डेपुटी गभर्नरका रूपमा नियुक्त हुने महिला को हुनुहुन्छ? जवाफ रहेको छ नीलम तिमसिना ढुङ्गाना। र यसबारे चाहिँ लेखिएको छ विक्रम सम्वत 2077 फागुन 25 गतिको मन्त्री परिषदको बैठकले राष्ट्र ब्याङ्कमा नीलम तिमसिना ढुङ्गाना र बम बहादुर मिश्रलाई डेपुटी गभर्नरका रूपमा नियुक्ति गर्ने निर्णय गरेको थियो। र राष्ट्र ब्याङ्कमा दुईजना डेपुटी गभर्नर हुने व्यवस्था रहेको छ। क्वेशन नम्बर 26। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सडक रेल लगायत यातायात विकासका लागि कति वर्षीय रणनीतिक योजना बनाएको छ? जवाफ 5 वर्षे। क्वेशन नम्बर 27। जिका भाइरस कुन प्रजातिको लामखुट्टेको टोकाइबाट सर्छ? जवाफ छ एडिस एजिप्टाई। क्वेशन नम्बर 28। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कले कुन अन्तर्राष्ट्रिय संस्थासँग स्मृति पत्रमा हस्ताक्षर गरी पहिलो सम्झौता गरेको थियो? जवाफ रहेको छ युनाइटेड नेसन कन्फरेन्स अन ट्रेड एन्ड डेभलपमेन्ट। र क्वेशन नम्बर 29। नेपालमा पहिलो पटक निर्यात दिवस कहिले मनाइयो? विक्रम सम्वत 2073 पुस 22 गते। क्वेशन नम्बर 30। नेपाली सेनाको छाउनी स्थित वीरेन्द्र सैनिक अस्पताल सर्वसाधारणका लागि कहिलेदेखि खुल्ला गरिएको हो? जवाफ रहेको छ विक्रम सम्वत 2073 फागुन 15 गते। यस्तै भिडियोहरूको नोटिफिकेसन पाउन हाम्रो च्यानल नेपाली न्यारेटरलाई सब्स्क्राइब गरी बेल बटन ट्याप गर्न नबिर्सनुहोला। र तपाईँलाई यो भिडियो राम्रो नराम्रो के लाग्यो, ताली गाली तपाईँले इच्छाको कमेन्ट पनि गरिदिनुहोला है त साथीहरू।